मलाई यो गोर्खा टोपी नै राम्रो सर्वप्रथम त गोर्खा गौरव संस्थाका सम्पूर्ण सदस्यलाई बधाई टक्राउन चाहन्छु उहाँहरुको यो एउटा सफल प्रयास हो र यो तीन दिने जुन यो फेस्टिवल अथवा उत्सव अथवा मेला प्रदर्शनी जे भने पनि हुन्छ विशेष गरेर गोर्खा जातिले आफ्नो संस्कृतिलाई आफ्नो परम्परालाई आफ्नो खानपानलाई आफ्नो धरोहरलाई नजिकदेखि जान्ने र चिन्ने एउटा मौका उहाँहरूले सबैलाई दिनुभएको छ त्यति मात्र नभएर यो पालि त झन् सिलिगुडीकै मुटुमा यो कार्यक्रम आयोजन भइरहेको छ सिलिगुडीका पनि धेरै हाम्रा नेपाली भाषा बोल्ने गोर्खाहरूले यो मौका पाए र साथै हाम्रा युवा पिँढीले पनि आफ्नो भाषालाई जान्ने आफ्नो संस्कृति कला र परम्परा र खानपानलाई जान्ने र चिन्ने एउटा अवसर पाएका छन् युवा पिँढी नै हाम्रो भविष्य पनि हो अनि खालि सामाजिक रूपमा मात्रै म भन्दिनँ आर्थिक रूपमा पनि आफ्नो जातिलाई समृद्ध बनाउने एउटा पहल म देख्छु भविष्यमा गएर यसले अझै विशाल रूप लिन सक्छ आर्थिक रूपले म किन भन्दैछु भने त्यसको खाँचो अहिले म धेरै देख्छु हाम्रा विशेष गरेर युवा पिँढीलाई तपाईँले हेर्नुहोस् नोकरीको अभावले गर्दाखेरि विदेश जानुपर्छ टाढा टाढा जानुपर्छ घर खाली हुँदैछ गाउँ खाली हुँदैछ समाज खाली हुँदैछ यसलाई बचाउनु पर्छ हामीले आफ्नो संस्कृतिलाई बचाउनु पर्छ संस्कृतिमाथि हामीले गर्व गर्नुपर्छ र यसरी नै अगर गाउँ गाउँ समाज समाज घर घर युवा सबै छोडेर गए भने अनि हामीहरू बारम्बार मागिरहेको छौँ गोर्खाल्यान्ड हुनुपर्छ भनेर गाउँै खाली छ घरै खाली छ गोर्खा नै छैन भने गोर्खाल्यान्ड चाहिँ फेरि कसका लागि मागिरहेको र तपाईँहरूको एउटा ठुलो प्रयास हो हेर्नुहोस् म त सिधा कुरा गर्ने मान्छे हुँ भारतको संविधान हामीहरूमाथि पनि लागु हुन्छ हामीहरूका बाउ बाजे पनि थिए भारतको संविधान बनाउँदाखेरि त्यहाँ हस्ताक्षर पनि गरेका छन् समय लाग्दैछ त्यो अर्कै कुरो हो माग्न छोड्नु हुँदैन जबसम्म पाइँदैन तबसम्म मागिराख्नुपर्छ र तबसम्म हामीले आफ्नो मान्छे आफ्नो क्षेत्रलाई आफ्नो भविष्यलाई आफ्नो कल्चरलाई आफ्नो भाषालाई आफ्नो खानपानलाई बचाउनु यो हामीहरूको सबैको कर्तव्य हो म यो कुरा राजनीतिक रूपले कुनै एमपी भएर भनेको होइन एउटा गोर्खाको छोरो हुनाको नाताले भनेको दाजुले अघि भनिहाल्नु भयो यो भारी 200 किलाको होस् कि 500 किलाको होस् मौका आउन दिनु त्यो पनि म उठाउँछु मेरा जातिका लागि त्यति नै भन्दै र साथै संस्थालाई यो आयोजनका लागि म फेरि पनि बधाई दिन्छु र 1,00,000 रुपियाँको सानो सहायता पनि गर्ने म यो मञ्चबाट घोषणा गर्दैछु जय हे जय गोर्खा